कार्यक्रम हाम्रो चासो जनताको गुनासो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म दिपेश नेउपानेको नमस्कार। जनता यतिखेर स्वास्थ्य संकटमा छन्, कति जनता भोक भोकै छन्, कति जनता पीडामा छन्, कति फोहोरको थुप्रोमाथि बस्न बाध्य छन्। सरकारले काठमाडौँ, भक्तपुर, ललितपुरको फोहोर सिस्टोलमा व्यवस्थापन गरेको छ, तर त्यहाँका जनता फोहोरमा खेल्न बाध्य छन्, आफ्नो भान्सालाई फोहोर मान्न बाध्य छन्। सरकारले गर्नुपर्ने कति काम गैर जिम्मेवारपन देखिएको छ। सरकारले जनताको हितको लागि आवाज उठाउनुपर्ने सरकार यतिखेर कुर्सी बचाऊ र पार्टी बचाऊमा जुटेको देखिन्छ। विभिन्न सञ्चार माध्यममा जनप्रतिनिधिहरूका समाचार पनि सम्प्रेषण हुन्छन्, तर कतिले राम्रा काम गरेका छन्, कति जनप्रतिनिधिलाई जनताको सेवा गर्ने फुर्सद समेत छैन। लामो सङ्घर्षपछि आएको जनताको जनप्रतिनिधि सिलाउन थालेका छन्। जनप्रतिनिधिले गर्नपर्ने काम नभएको भन्दै जनता हामीसँग गुनासो गरिरहेका हुन्छन्, तर जनप्रतिनिधि भने आफ्नो काममा भन्दा पनि कसरी खल्ती भर्नेतिर लागिरहेका छन्। जनताले देशको विकासको लागि आफूले उपयुक्त व्यक्ति छानेको भनेर संसद भवनसम्म पठाएका व्यक्ति पनि जनताको बनिदिँदैनन्। जनताको लागि आएका जनप्रतिनिधि कहिलेसम्म जनताको नबन्ने हो? यो प्रश्न खडा भएको छ। जनतालाई सेवा दिनका लागि आएका जनप्रतिनिधि जनताको नबन्ने हो भने जनताको मतदानको मूल्य के छ त? अबको विषयवस्तुतर्फ लागौँ। सरकारले 2062 साल ज्येष्ठ 22 गते नुवाकोटको ओखरपौवा सिस्टोलमा फोहोर मैला विसर्जनको लागि फोहोर विसर्जन गरेको थियो। उक्त ठाउँमा 3 वर्षको लागि अस्थायी सिस्टोल खडा गरिए तापनि त्यहाँ 16 वर्षसम्म पनि कुनै काम अघि बढेको छैन। जनता फोहोरको थुप्रोमाथि बस्न बाध्य छन्। जनतालाई झुक्काएर सरकारले 3 वर्षको लागि भन्दै 16 वर्षसम्म फोहोर त्यहाँ फ्याँकिरहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुरलाई सरसफाई गरिरहँदा नुवाकोटका जनता फोहोरसँग जनता बाँचिरहेका छन्। सरकारले गैर जिम्मेवार तरिकाबाट कुनै वैज्ञानिक विधि नअपनाउँदा सिस्टोलमा क्यान्सरबाट सयौँ सर्वसाधारणले ज्यान गुमाइरहेका छन्। विभिन्न ठाउँबाट फोहोर सिस्टोलमा व्यवस्थापन गरिए तापनि सरकारको गैर जिम्मेवारपन अझै पनि हटेको छैन। सरकारले मुक्सिरको अन्तिमसम्म नयाँ साइट बन्सरे डाँडामा फोहोर विसर्जन गर्ने भनिरहेको छ, तर जनताले भने पुराना सम्झौता कार्यान्वयन नभएसम्म फोहोर फ्याल्न नदिने बताइरहेका छन्। विगतमा पनि त्यहाँका जनताले विभिन्न माग राख्दै फोहोर मैला व्यवस्थापनमा अवरोध गर्दै आएका थिए। जनताले कतिन्जेल सरकारलाई यो काम गरिदिनुस् भन्न पर्ने हो जस्तो देखियो सिस्टोलमा। जनता र फोहोर एकै ठाउँमा रहन सक्दैन भन्ने जनप्रतिनिधि नै किन निदाइरहेका छन्? सबैभन्दा पहिला यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल सरकारले 2062 जेठ 22 गतेका दिनदेखि नुवाकोट सिस्टोलका जनतालाई विकास निर्माणको आशा देखाएर फोहोर विसर्जन गरिरहेको छ। काठमाडौँ उपत्यकाबाट 15 किलोमिटर भित्र रहेको सिस्टोल फोहोर व्यवस्थापनसँगै विकासको आशामा लड्डुसँग साटिएको थियो।
नेपाल सरकारले यसै मंसिर अन्तिमसम्म नयाँ साइट बन्सरे डाँडामा फोहोर विसर्जन गर्ने गरी तयारी गर्न आग्रह गरेको छ। विगत 16 वर्षदेखि ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 साथै धादिङको धुनिवेशी नगरपालिका वडा नम्बर 2 र 3मा पनि फोहोरको प्रत्यक्ष असर परिरहेको त्यहाँका स्थानीय वासीहरू बताउँछन्। विकासबाट ओझेलमा परेको दक्षिणी ककनी गाउँपालिकामा फोहोर विसर्जन सँगै विकासको गति लिने आशावादी बनेका जनता हालसम्म पनि निराशाजनक अवस्थामा छन्। 16 वर्ष पहिले त्यहाँका बुद्धिजीवी, समाजसेवी, शिक्षक, विद्यार्थी लगायतको ताली सहितको उपस्थितिमा फोहोर विसर्जन गरियो। नेपाल सरकारले पनि फोहोर मैला प्रभावित क्षेत्रमा स्वास्थ्य, शिक्षा र यातायातमा पहुँच पुग्ने गरी विकास निर्माणमा जोड्ने प्रतिबद्धता जनाएको थियो। फोहोरको कारण हाल स्थानीयवासी क्यान्सर लगायत अन्य दीर्घ रोगबाट पीडित बनिरहेका छन्। स्थानीय सरकार आएपछि फोहोर समस्या अन्त्य हुने आशावादी बनेका स्थानीय भन्छन्, स्थानीय सरकारले पनि फोहोर व्यवस्थापनका लागि केन्द्रीय सरकारसँग कुनै पहल गर्न सकेनन्। फोहोर मैला व्यवस्थापनका लागि विभिन्न सरकार समिति निर्माण भए तापनि सरकार समिति पनि राजनीतिक परिवेश भएकाले फोहोरको समस्या समाधान गर्न नसक्ने स्थानीय बताउँछन्। कारण के हो भन्नु होला भन्दाखेरि यहाँको कुशल नेतृत्व नहुनु, सबल नेतृत्व नहुनु र एकता कायम नहुनु, व्यक्तिवादी हावी भयो, व्यक्तिवादी आफ्नो चाहिँ पैसा को निमित्त, आफ्नो स्वार्थको निमित्त, निजी स्वार्थको निमित्त यहाँका जनताहरूको दुःख सुख र मर्मलाई लिएर गएर लिलाम गरेर रातो कलमले मसीले सही गर्दै गर्दै यहाँका जनताका रगत र पसिनाले सही गरेर यहाँको जनताहरूलाई चाहिँ झुकाउने कामहरू भयो। अब बिस्तारै यो कुराहरूलाई चाहिँ युवा जमातहरूले बुझ्दै आएका छन् र मलाई आशा छ छिट्टै नै एउटा नयाँ नेतृत्व विकास हुनेछ र यहाँका जनताहरूले फोहोर मैलाका लागि चाहिँ अब युवा जमातले चाहिँ यसको नेतृत्व लिएर यसलाई निचोडमा पुर्याउँछन् भन्ने आशा गरेको छु। स्थानीय युवाहरूले समाजमा हुने विभिन्न किसिमका समस्या अन्त्य गर्दै समाज रूपान्तरण गर्ने उद्देश्यसहित युवा क्लबहरू खोलेका छन्। हाल सरकारले सिस्टोलबाट फोहोर नयाँ ल्यान्डफिल्ड साइट बन्सरे डाँडामा विसर्जन गर्ने काम अन्तिम चरणमा पुगेको छ। तर प्रगतिशील युवा क्लबका अध्यक्ष दिपेश ढुङ्गाना भन्छन्, 2 वर्षका लागि भन्दै सरकारले त्यहाँका जनतालाई 16 वर्ष घुमाएको हामीले बिर्सेका छैनौँ। अब फोहोर बन्सरे डाँडामा पुग्दा साथ सरकारले त्यहाँका जनतालाई 100 वर्ष विकासको नाममा फेरि फोहोर विसर्जन गर्ने पक्का छ। त्यहाँका विद्यार्थीले गाउँमै उच्च शिक्षाको आशाले एक दिनको पढाइ नै छाडेर फोहोर नै पापा भए चाहिँ ताली बचाएका थिए। तर एक दिनको लड्डु र तालीले विद्यार्थीलाई 16 वर्षसम्म फोहोर दुर्गन्ध उपहार दिएको छ। फोहोर मैला व्यवस्थापनका लागि विभिन्न नाममा सरकार समिति खडा भए तापनि त्यहाँका जनताको हितमा हुने काम भने कुनै पनि भएको छैन। नेपाल सरकारले साबिक ओखरपौवासँग गरेको सम्झौता पनि कहाँ छ अत्तोपत्तो छैन। हाल नेपाल सरकारले बिना सम्झौता फोहोर व्यवस्थापन गरे जस्तो देखिन्छ। रातो माटेबाट सिउडिनी पहिरे हुँदै कुमारी चोर्ने सडक कालोपत्री गर्ने आशा देखाएर फोहोर विसर्जन गरिएको स्थानीयको दावी छ। सडक अवस्था हाल पनि नाजुक देखिन्छ। ककनी प्रगतिशील युवा क्लब, करुड युवा क्लब र रोयल युथ क्लबले विगतका सम्झौता कार्यान्वयन नभएसम्म नयाँ ल्यान्डफिल्ड साइट बन्सरे डाँडामा फोहोर व्यवस्थापन गर्न नदिने बताएका छन्। जनता भन्दा नि तपाईँको अझै पनि यही प्रस्ताव मलाई जान्छ जस्तो लाग्छ। कसरी भने जसरी यहाँका ठेकेदार मतियारहरूले फोहोर फाल्नको लागि ठेक्कापट्टा जस्तो मासिक रूपमा पैसा लिएर त्यो ठेकेदारहरूले अहिले पनि यो फोहोरमा खेल्ने राजनीतिक निरन्तर चलिरहेछ। जहिलेसम्म यो राजनीतिको निरन्तरताको अन्त्य हुँदैन त्यो दिनभन्दा पछिसम्म यो चलिरहन्छ र निरन्तर चलिरहन्छ। यहाँको जनताले भोग्ने भनेको फोहोर सुँग्ने भन्दा विकल्प केही हुँदैन। जति जहाँ जहाँ जुन जुन कार्यक्रम आए, जुन जुन जनप्रतिनिधिहरू आए पनि तपाईँको हुने भने फोहोरको थुप्रा जनता हो। जनता फोहोरको थुप्रोबाट वञ्चित हुनलाई चाहिँ तपाईँको यो ठेकेदारहरूको प्रस्तावको अन्त्य नभएसम्म यहाँको जनताले कहिले पनि यो फोहोरबाट मुक्त पाउँदैन। विभिन्न 19 बुँदे माग राख्दै सिस्टोलवासी आन्दोलित भएका छन्। शिक्षा, स्वास्थ्य, सडक लगायत विकास निर्माण गर्नुपर्ने लगायतका 19 बुँदे माग सहित मङ्सिर 20 गतेसम्म पुरा नभई फोहोर फाल्न नदिने भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। आएको कुरो थाहा भयो नि, पछि आइसकेपछि जति यसले हुने असर हुन्छ नि त्यो थाहा छ नि त हामीलाई। एकदम मजाले थाहा थियो। वास्तवमै भन्नुपर्दा विगत 16 वर्ष अगाडिदेखि ल्यान्डफिल सेन्टरी भन्ने एक किसिमको नामकरण गरी फोहोर एक किसिमको काठमाडौँ महानगरपालिका र स्थानीयसँग एक किसिमको कोअर्डिनेट गरेर फोहोर फाल्ने क्रममा ताली पड्काएर स्वागत गर्दै फोहोर फाल्ने हामीहरू स्टुडेन्ट थियौँ तात्कालीन समयमा थियौँ हो। त्यो समय सँगसँगै अहिले 16 वर्ष बितिसक्यो, जस्तो 3 महिनाको लागि भन्दा फोहोर फालिएको ठाउँमा अहिले विगत 16 वर्ष कटिसक्यो होइन।
जस्तो अब राज्यले यसलाई पाँच वर्षको चाहिँ एक किसिमको चाहिँ यहाँ चाहिँ व्यवस्थापन गर्ला भनेर तोक्ला होइन, पाँच वर्ष भनेको लगभग पाँच पुस्ता हामीहरू सकिकन पाँच पुस्ता चाहिँ गएगुर्जेको अवस्थामा रहने एक किसिमको अवस्था भइसकेको छ। जस्तो होइन हजुरले भन्नुभयो यहाँ चाहिँ पैसाको खेलमेलो बिचमा पैसाको खेलमेलो भएर चाहिँ एक किसिमको खुल्ने बन्द हुने क्रम हजुरले भन्नुभयो, एकदम सही र तात्पर्य कुरा हो। जबकि यहाँका महानगर जनप्रतिनिधिहरू एक किसिमको समन्वय गरेर होइन, जस्तो महानगरले जनप्रतिनिधिहरूदेखि लगायत यहाँका चाहिँ दुई चारजना भनौँ न अब पहुँचवाला मान्छेहरूले चाहिँ एक किसिमको समन्वय गरेर पैसा बिचबिच ल्याएर एक किसिमको महानगरसँग चाहिँ हामीले चाहिँ मिलायौँ है, स्थानीय यहाँ चाहिँ कोही पनि छैन है, हामी हो यहाँका, यहाँ स्थानीयसँग कुनै आवश्यक छैन, हामी हो हामीहरू मिलाउँछौँ भनेर उनीहरूले विभिन्न किसिमका सम्झौता गरेर त्यो चाहिँ कस्तो भन्दा सम्झौता पनि एक किसिमको पब्लिकलाई थाहा नदिकन उनीहरूले चाहिँ सस्पेन्ड गरिरहेको अवस्था छ। अनि महानगरपालिकाले यसो गर्दैछ, तपाईँहरूलाई रोजगारको विषयमा महानगरपालिकाले यसो गर्दैछ, रोजगार प्रत्येक व्यक्तिलाई यसरी दिँदैछ, अनि प्रत्येक व्यक्तिलाई चाहिँ सेवा सुविधा बाटो खाने पानी हरेक किसिमका स्वास्थ्य सुविधाहरू दिँदैछ भनेर जसरी महानगरपालिकाले छारो यो पन्ध्र वर्षदेखि आहामा छारो हाल्दै आयो, अहिले पनि त्यही अवस्था हो। यही अवस्थामा चाहिँ अहिले पनि महानगरपालिकाले जबरजस्ती रूपमा यस ठाउँमा फोहोर फाल्न खोजिरहेको छ। यो अवस्थामा चाहिँ अहिले यो जुन हाम्रो ककनी युवा क्लबहरूले कार्यक्रम गरेका छन्, यो दुई तिनवटा युवा क्लबहरूले कार्यक्रम गरेका छन्, अनि हामीहरूको वरिपरि सेरोफेरोका सबै समुदायहरूलाई समेटेर कार्यक्रम अगाडि बढाएका छन्। यो अवस्थामा हामी जस्ता युवाहरूले यो फोहोर खनाएको ठाउँलाई चाहिँ हामी यत्तिकै बस्ने या हामीहरूले चाहिँ अब यसमा चाहिँ जबरजस्ती गर्ने, अब हामीले चाहिँ यहाँ अवरुद्ध गर्ने भन्ने विषयमा चाहिँ हामी सबैजना एकजुट हुनुपर्ने अवस्था देखिएको छ, हामीहरूले चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। यहाँ कुनै पनि राजनीति कर्मीहरू, कुनै पनि यो चाहिँ प्रतिनिधिहरू, यो राजनीति प्रतिनिधिहरू, अनि हामी चाहिँ राजनीति कर्मी हो, हामी चाहिँ फलानु पार्टीको मान्छे, म काङ्ग्रेसको मान्छे, म नेकपाको मान्छे, म चाहिँ माओवादीको मान्छे भनेर जो जो लागि परेका छन्, जो जो व्यक्ति अगुवा गरिरहेका छन्, उनीहरूले भुँडी भर्ने मात्रै काम हो, उनीहरूले चाहिँ आफ्नो मात्रै, आफ्नो परिवार चलाउने, आफ्नो यो चाहिँ के जिन्दगी चलाउने बाटो मात्रै हो, यो जनताको विषयमा कुनै पनि काम नगरेको अवस्था अहिले छ। यो अवस्थामा चाहिँ अब हामी चाहिँ कुनै पनि हालतमा नेपाल सरकारलाई उसको तरिकाले यिनै राजनीति कर्मीहरूको अगुवाईमा यिनीहरूले नै हुन्छ हुन्छ ल फोहोर हाल्नुपर्छ भन्ने अवस्थामा चाहिँ हामी फोहोर फाल्न दिनेवाला छैनौँ। हामी कुनै पनि हालतमा सङ्घर्ष गर्न तयार छौँ। नेपाल सरकारले जान अजान हामीहरूलाई चाहिँ रोगको ढुकुटीमा हालिरहेको छ, मृत्युको अगाडि ल्याइरहेको छ, यसमा चाहिँ हामी चाहिँ कुनै पनि हालतमा चाहिँ सहमति छैनौँ। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टीसहित जीवन विवाह गर्नुपर्ने, विकास निर्माणका काम जनताले भनेअनुसार तत्काल सुरु गर्नुपर्ने उनीहरूको माग छ। हाम्रो मागहरू रहेछ, इआइए प्रतिवेदन अनुसार जग्गा अधिग्रहण गर्नुपर्ने, सिसिडिएलको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, वातावरण अनुकूल सय फोहोर मैला हरियाली सय हरियाली, बोट बिरुवा सडक, विकास निर्माणका कामहरू शिक्षा स्वास्थ्य तपसिलमा हुँदै जानेछन्, अधिकार सम्पन्न समिति स्थायी रबरमा बनाउने, राजनीतिक दलका प्रतिनिधिहरू सहित सबै क्लबका साथीहरू बसेर साझा माग तयार गरी सम्बन्धित निकायमा पेश गर्ने, अनि त्यसपछि मन्त्री परिषदले जग्गा अधिग्रहणको विषयमा प्रक्रिया अगाडि नबढाएसम्म हामी फोहोर व्यवस्थापनमा 10 दिनको समय सीमा तोकेर आन्दोलनको घोषणा गर्दछौँ। हामी जग्गा अधिग्रहण राजनीतिक दलका सीमित व्यक्तिको आधारमा प्रभावित क्षेत्रभित्र हुनुको औचित्य पुष्टि गर्नुपर्ने, रुनास्टको आधारमा प्रभावित क्षेत्र घोषणा हुनुपर्ने स्थानीयको माग रहेको छ। फोहोर मैला व्यवस्थापन तथा यसका समस्याहरू सम्बन्धी गत 4 गते नुवाकोटको ककनी प्रगतिशील युवा क्लब, रोयल युथ क्लब र करुण युवा क्लबले आयोजना गरेको कार्यक्रममा स्थानीयवासीहरूले उक्त माग राखेका हुन्। मङ्सिर 20 गतेसम्म आफ्ना माग पुरा गर्न अल्टिमेटम दिँदै स्थानीयहरूले मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन भएको ठाउँमा विस्फोट नहुने ग्यारेन्टी गर्नुपर्ने उनीहरूको माग रहेको छ। यो फोहोर मैला व्यवस्थापन चाहिँ व्यवस्थित तरिकाले गर्नको लागि चाहिँ जनस्वास्थ्यमा असर नपर्ने तरिकाले वैज्ञानिक तरिकाले यसको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ अब जुन सरकारले गर्नुपर्ने भनेको हाम्रो बस्तीमा पर्ने असरमा कति मिटरसम्म बस्तीलाई हटाउनु पर्ने हो, त्यसको लागि वैज्ञानिक तरिकाको वातावरण इआइए प्रतिवेदन अनुसार
बस्ती हटाएर अनि फोहोर व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ मलाई। यसको विकल्पमा त्यही नै हो, वैज्ञानिक तरिकाको मापदण्ड अनुसार नै फोहोर व्यवस्थापन गर्नुपर्छ। सम्भावना भन्ने कुरो त यो सबभन्दा ठुलो राष्ट्रको ठुलो समस्या हो, त्यो कारणले गर्दाखेरि यसलाई नर्मल रूपमा पनि यो सम्भावना समाधान गर्न सकिने अवस्था हुन्छ जस्तो लाग्छ है मलाई। सोही कार्यक्रममा उपस्थित भएका बागमती प्रदेशका सांसद बद्री मैनालीले बस्ती भएको ठाउँमा फोहोर फाल्ने निर्णय नै गलत भएको बताएका छन्। फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएकाले यसको उचित व्यवस्थापन गर्नुपर्ने उनको माग रहेको छ। विरुद्ध हामीले चाहिँ अब यो कार्यक्रमपछि अब अल्टिमेटम दिन्छौँ सरकारलाई। हाम्रो मागहरू अब हामीले यहाँको जनताहरूको माग सबै समेटेर हामीले चाहिँ आन्दोलनको घोषणा गर्छौँ। हामी चाहिँ सरकारलाई पुनः यहाँ चाहिँ काम गर्न यो फोहोर मैला खसाल्न काठमाडौँको फोहोर हाम्रो गाउँमा ल्याएर हामीहरूलाई नै मानव जीवनमा पर्ने क्षतिहरूको असर त्यसको चाहिँ विरोध गर्दछौँ हामी सबै मिलेर। यहाँको हामी मात्रै छैनौँ कि हाम्रो सम्पूर्ण जनताहरू, यहाँको सम्पूर्ण पब्लिकहरू, युवाहरूदेखि लिएर सबैजना चाहिँ यसमा समावेश छौँ। हाम्रो माग फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने र यहाँको जनतालाई पर्न गएको वातावरणमा पर्न गएको असरदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामीले यसमा समावेश गरेर हामीले यो आन्दोलनको घोषणा गर्ने प्लानिङ सबैजनाको मिलेर गरेका छौँ। यो युवाहरूलाई अब आश गर्ने मुख्य युवाकै काँधमा गइसकेको छ। यो अगाडिका राजनीतिक दलदेखिबाट अगाडिका सङ्घर्ष समितिहरूदेखिले दुनियाँ समितिहरू पनि बने, तिनीहरूले हाम्रो आँखामा छारो मात्र हाल्ने काम गरे। यहाँको वास्तविक पीडितहरूलाई, वास्तविक जनताहरूलाई के छ यिनीहरूको पीडा, के छ यिनीहरूलाई के चाहिँ गर्नुपर्छ भनेर वास्तविक रूपमा अनुगमन अनि त्यसपछि प्राविधिक परीक्षण बिना नै यसरी फोहोर मैलालाई अल्छीको मलखाल्डोको रूपमा जुन डङ्गु लगाउने काम गरेको छ, यसले वातावरणदेखिबाट यहाँको मानवीय स्वास्थ्यमा प्रतिकूल असर परेको छ। यसको अनुगमन पनि भएको छैन, कुनै सरकारी निकाय तथा गैर सरकारी कुनै सङ्घ संस्थाबाट पनि यसमा आवाज उठेको देखिएन। त्यही भएर हामीले चाहिँ अब युवाहरूको संयुक्त पहलमा चाहिँ यसरी विरोधको कार्यक्रम लिएर आएका हौँ। यसमा चाहिँ के छ भने हामीले विगतमा पनि विभिन्न सङ्घर्ष समितिहरू बनाएर आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि यो फलानु पार्टीको मान्छे, यो फलानुको भतिजो हो, यो फलानुको चाहिँ मान्छे हो भनेर जाने अनि माथिबाट फोन आउने, त्यो आन्दोलन चाहिँ त्यहीँ तुइने स्थिति थियो अगाडि। त्यही कारणले गर्दा अहिले पनि यसरी नै त्यही पुरानै नेतृत्वले गर्दाखेरि यसरी हाम्रो वास्तविक समस्याहरूमा चाहिँ मलम लगाउनुको सट्टा नुनचुक दल्ने जुन प्रयास भएको छ, यसलाई चाहिँ हामी युवाहरूले कदापि स्वीकार्ने छैनौँ। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर सिस्टोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सिस्टोल क्षेत्र भरिएपछि बन्चरी डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानको लागि आवाज उठाउँदै आएका छन्। यसमा हेर्नुपर्दाखेरि तपाईँको यो फोहोर मैलाकै विसर्जनको कुरा गर्नुपर्दा हामी निर्वाचित भएर 3 वर्ष भयो। जस्तै तपाईँको जुन छ नि हामीले त्यहाँबाट तपाईँको वैकल्पिक बाटो खोल्ने भनेर तपाईँको जुन छ नि यता हाम्रो धुनीबेसीमा अहिले सिस्टोल तपाईँको नुवाकोटमा पर्छ, धुनीबेसीमा पर्दैन। तर प्रत्यक्ष असर चाहिँ तपाईँको जुन छ नि सिस्टोल नुवाकोटमा फाले तापनि, ककनी गाउँपालिकामा फाले तापनि धुनीबेसी नगरपालिकाको 50% जनतालाई असर पर्ने त्यहाँको गन्धले बढी चाहिँ तपाईँको धुनीबेसीलाई असर पर्छ। त्यसमा हामीले धेरै आवाजहरू पनि उठायो। त्यस उठाएपछि तपाईँको जुन छ नि यस बन्जरेमा फोहोर त्यहाँ अस्तव्यस्त भइसकेपछि हामीले धेरैचोटि आन्दोलन गरिसकेपछि, हामीले धेरैचोटि तपाईँको बस बसिसकेपछि काठमाडौँ महानगरसँग र तपाईँको जुन छ नि उहाँको प्रतिनिधिहरूसँग बस्दाखेरि यस त्यहाँबाट हामीले त्यो अनुसारको अगाडि बढाएपछि अनि बल्ल तपाईँको बन्जरेमा तपाईँको ल्यान्ड बनाउने उहाँहरूले सुरुवात गर्नुभएको छ। यो अहिले तपाईँहरूले पनि देखिरहनु भएको छ, यहाँ ल्यान्ड बन्दैछन्। यही विषयमा हेर्दाखेरि हिजो 14 वर्ष तपाईँको फोहोर विसर्जन गरेछ। काठमाडौँ महानगरसँग हामीले कुरा गर्दाखेरि उहाँहरूले 77 जिल्लाको चाहिँ तपाईँको फोहोर जनता यही नगरपालिकामा बस्नुहुन्छ, त्यस कारणले गर्दाखेरि फोहोर त अस्तव्यस्त भइहाल्छ, तपाईँको जुन छ नि हामीले पनि व्यवस्था गर्दैछौँ भन्नुहुन्छ। तर म के भन्छु भने 77 जिल्लाको जनता तपाईँको काठमाडौँ महानगरपालिकामा बस्नुहुन्छ तर कर तिरेर बस्छन् कि, तर त्यसको बाहना हामीलाई लगाउने होइन। किनभने त्यहाँ त तपाईँको जुन धुनीबेसी नगरपालिका त एउटा स्थानीय भयो नि, तपाईँ जिल्लाकै मान्छे मात्रै बस्छ, एउटा जिल्लाको मात्रै, एउटा तपाईँ धुनीबेसीको मात्रै बस्छ भन्ने त छैन।
भने त्यसको असर तपाईँको मलाई के लाग्छ भने यो धुनेबेसी नगरपालिका एक नम्बर वडालाई तर तपाईँको गाउँपालिकालाई तपाईँको नदियोस्। तर यदि काठमाडौँ महानगरपालिकाले तपाईँको राज्यले फोहोर यदि तपाईँको बन्चरेमा व्यवस्थित र सिस्टोलमा व्यवस्थित गरेर नै फाल्छ भने तर नगरपालिका तपाईँको धुरीबेसी नगरपालिका र तपाईँको धेरैचोटि तपाईँको हामीले प्रत्यक्ष रूपमा चिनजानी गर्ने भनेको काठमाडौँ महानगरसँग हो, ललितपुरसँग हो, काठमाडौँ वातावरण विभागसँग हो। त्योभन्दा माथि त हामीले चिनेका पनि थिएनौँ। पहिला ककलले कति चिनेको थियो त्यो हामीलाई थाहा थिएन। जब तपाईँ स्थानीय इलेक्सनमा म आइसिएपछि तपाईँको जुन छ 13 वर्षसम्म फोहोर सिस्टममा अस्तव्यस्त भयो। बन्जरेमा तपाईँ 1700 रोपनी बन्ज 1700 रोपनी तपाईँको जग्गा अधिगमन गरेको छ। यस ठाउँमा व्यवस्थित गरेर फुल फाल्नु हुन्छ कि जनतालाई दुःख दिन्छ भनेपछि बल्ल तपाईँको जुन छ यो ठाउँमा ल्यान्ड गऱ्यो। तर ल्यान्ड गऱ्यो भन्दैमा तपाईँ यही महिनामा तपाईँको जुन छ नि यही वर्षमा फोहोर फाल्छु भनेको छ। तर तपाईँको जुन छ नि यो ठाउँमा फोहोर कसरी फाल्ने तपाईँको जुन सिस्टोलको अभिगत तरिकाले हामी फोहोर फाल्न दिँदैनौँ। अनि म श्रीराम ढुङ्गाना, यो बन्जरी डाँडा ल्यान्डफिल साइडबाट 10 मिनट पश्चिमतर्फ मेरो घर पर्छ। तर यो ल्यान्डफिल साइडको अवधारणा कन्सेप्ट नेपाल सरकारले ल्याउने टाइममा 2051-52 सालदेखि नै वास्तवमा यो डम्पिङ साइट यो ठाउँमा गरेर यो क्षेत्र धादिङ र नुवाकोटको विकास समग्र रूपमा यसलाई चाहिँ गर्नका लागि हामीले धेरै प्रयत्न गर्नेमध्येको एकजना म पनि हो। र त्यो टाइममा काठमाडौँ महानगरपालिका र स्थानीय विकास मन्त्रालय ललितपुर उपमहानगरपालिकाले स्थानीय विकास सचिव डाक्टर भोलानाथ चालिसेको अध्यक्षतामा एउटा ठुलो चाहिँ तपाईँको त्यो एउटा मिटिङ बैठक बस्यो। त्यो बैठकले चाहिँ समग्र रूपमा धादिङ र नुवाकोटको दीर्घकालीन विकास, तिन पिप्ले कुमारी गल्छी अल्टरनेटिभ हाइवे लगायतका चाहिँ वातावरणीय पर्यावरणीय सबै कुराहरूको चाहिँ तपाईँको एउटा सम्पन्न बनाइसकेपछि फोहोरको 2-3 हजार मिटर पेरिफेरी क्षेत्रमा फोहोर र जनतालाई एकै ठाउँमा नराख्ने र जनतालाई पुनर्वास गर्ने कार्यक्रमसहित एउटा हरियाली क्षेत्र विकास कायम गरेर मात्रै फोहोर मैला राख्ने भन्ने मौखिक र लिखित सहमति हाम्रा विगतमा भएका थिए। त्यो सहमति त्यो तात्कालीन समयदेखि वर्तमान अवस्थासम्म कुनै पनि तपाईँको चाहिँ के अरे पुरा नगरिकन अहिले एकाएक तपाईँको चाहिँ हाम्रो सहयोग र सद्भावनालाई कमजोरी सम्झेर नेपाल सरकारले विगतको सरकार र वर्तमान सरकार समेतले व्यवस्था गरेर चाहिँ फोहोर मैला ल्याउन लागेका हुनाले विगतका ती सहमतिहरू पूर्ण रूपमा कार्यान्वयनको पक्षमा अथवा बन्चरी डाँडा ल्यान्डफिल साइज सम्बन्धी तपाईँको नयाँ कानुनी व्यवस्था गरेर उनीहरू आउँदैनन् भने यो ठाउँमा उपत्यकाको फोहोर मैला अवतरण गर्न हामी दिँदैनौँ, ल्याउनै हुन्थेन। फोहोर भन्ने चाहिँ तपाईँको बाहिरी मुलुकहरूको हेर्ने हो भने अरू विकसित मुलुकहरूको हेर्ने हो भने तपाईँको बस्तीबाट धेरै दूर दराजमा चाहिँ तपाईँको फोहोरको व्यवस्थापन गरिएको हुन्छ। जतिसुकै वैज्ञानिक व्यवस्थापन गरे पनि त्यसबाट चाहिँ उत्पन्न हुने विभिन्न खालका रोग त त्यो भइ नै हाल्छ। त्यस कारणले त्यो समयमा नै यो त्यो फोहोरको चाहिँ यो डम्पिङ साइटलाई यो सिडोल साइटलाई फोहोर व्यवस्थापन गर्नलाई यहाँ ल्याउने नै ठुलो चाहिँ गल्ती थियो। त्यो बेलाको चाहिँ जो जो चाहिँ अगुवा भएर ल्याए अहिले ठुला कुरा गरेर हुँदैन, कुरा गरेर मात्रै यसको व्यवस्थापन हुँदैन, त्यो ल्याउने नै गलत थियो। अब त्यो बेलामा के को कसले के चाहिँ ललिपप देखाए, कसो चाहिँ कति चाहिँ जग्गा अधिग्रहण गर्नुभयो थियो, गर्नुपर्ने अवस्था थियो। सस्तो सस्तो जग्गातिर सोझा साझा जनता इमान्दार जनतालाई भुल भलाइमा खेलाएर जुन खालको चाहिँ ल्याइयो त्यो ठुलो गलत थियो। अब आइहाल्यो, आएपछि नै त्यो बेलाको समयका चाहिँ जुन आज 15 वर्ष 5 महिना कति दिन भयो भनेर कति दिन कति घन्टा भयो भनेर अहिलेको दोस्रो साथीले सुनिरहनु भएको थियो। त्यो आएको बिचमा उचित व्यवस्थापन भइसक्नु पर्थ्यो। हामी त अब तपाईँहरूलाई थाहा छ हामी चाहिँ आएको चाहिँ 2.5 वर्ष भयो हामी निर्वाचित भएर आएको। त्यो समयदेखि हामीले यो ठाउँको चाहिँ यो चाहिँ सडकको खास गरी चाहिँ पासाङ चाहिँ अब जन के अरे आम जनतालाई पनि थाहा छ, यहाँबाट चाहिँ सरकार राख्ने व्यक्तिहरूलाई पनि थाहा छ। म आफैले चाहिँ भन्नुपर्ने निकायमा तपाईँको महानगरदेखि म चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार हाम्रो चाहिँ प्रदेश सरकारको त्यो अधिकार क्षेत्रभित्र पर्दैन, हामीले त आवाज मात्रै बोल्ने हो। यसको व्यवस्थापनको जिम्मा महानगरपालिका र सङ्घीय सरकारको हो होइन। त्यति हुँदा पनि मैले आफूले गर्नुपर्ने ठाउँमा पहल ल्याउनुपर्ने ठाउँमा मैले त्यो ढङ्गले गरिरहेको छु। यहाँले विभिन्न मिडियाबाट पनि चाहिँ तपाईँको चाहिँ जानकारी पाउनु भएको होला। मैले सम्बन्धित निकायलाई झकझकाउनु पर्ने यहाँको जनताको समस्या चिन्ता समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले म लागिपरेको छु। मेरो त अझ पनि के मान्यता छ भने अझ उचित ठाउँ खोजेर यो फोहोर चाहिँ तपाईँको यहाँबाट हटाउनुपर्छ। फोहोर चाहिँ यो चाहिँ तपाईँको यो काठमाडौँको बस्तीको बिचमा चाहिँ राख्न हुँदैन भन्ने मेरो खास व्यक्तिगत धारणा भन्ने त्यो चाहिँ मान्यता हुन्थ्यो। तर राज्यको खर्बौँ रुपियाँ लगानी भइसकेको छ,
त्यतातिर पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ, त्यसरी सोच्ने हो। तर मेरो चाहिँ मूल चाहिँ म चाहिँ मैले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ भन्ने हो भने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेलमा हुँदैन, राज्यले दूरदराजमा लगेर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो। सरकारले जनतालाई देखाएको आशा र गरेको सम्झौता पुरा नगरी त्यहाँबाट हट्न खोज्नु आफैमा सरकारको गैर जिम्मेवारिता हो। जनतासँग जोडिएका समस्या समाधानतर्फ सरकारको ध्यान जानु आवश्यक छ, ताकि सोही कारणले उक्त ठाउँमा अर्को दुर्घटना नघटोस्। जस्तै ककनीभित्र त्यहाँका जनताले फोहोर फाल्न नदिने भनिरहेका छन्, जस्तै हामीले अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा यतिखेर ककनी प्रगतिशील युवा क्लबका अध्यक्ष दिपेश ढुङ्गानालाई जोड्ने क्रममा छौँ, उहाँसँग टेलिफोन संवाद हुने क्रममा छौँ हामी। र त्यहाँका जनताले चाहिँ फोहोर फाल्न नदिने भनेपछि भोलि अन्त्य होला नहोला त्यो समस्या भन्ने विषयमा र कसरी लागि परिरहनु भएको छ भन्ने विषयमा पनि मैले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्न खोजिरहेको छु। दिपेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते दिपेशजी। पक्कै पनि तपाईँको जस्तै तपाईँहरूले विगत 16 वर्ष अगाडिको समस्या अन्त्यको लागि युवा क्लब खोल्नु भएको रहेछ र युवा जोस जाँगर देखाउनु भएको रहेछ, तपाईँहरू कसरी लागि परिरहनु भएको छ? हजुर, यो सुन्नु न, हामी 16 वर्ष अगाडिदेखि जसरी सिस्टोल बन्सरी डाँडामा फोहोर ल्याएर त्यहाँको जनताहरूलाई चाहिँ एउटा भविष्य नै अन्धकार बनाउने काम गरियो अगाडिदेखि नै, हजुर 16 वर्षदेखि, त्यसबाट चाहिँ राजनीतिक दलहरूले पनि धेरै अगाडिदेखि नै सङ्घर्षमै हुनुहुन्छ राजनीतिक दलका मान्छेहरू पनि, तर उहाँहरूबाट पनि खासै ठुलो उपलब्धि अहिलेसम्म केही देखिएको छैन। यो अवस्थामा अब यहीँका युवाहरूले नै केही गर्नुपर्छ भन्ने जो जागरका साथ हामी चाहिँ युवा क्लब खोलेका हौँ, यही अनुसार हामी निष्कर्षमा पुर्याउँछौँ भनेर नै हामी लगभग यो कार्यक्रम चाहिँ जस्तै दिपेशजी, तपाईँले आजभन्दा अगाडि 16 वर्ष अगाडि चाहिँ यो समस्या समाधानको लागि तपाईँहरू जुट्नु भएन र विगत 16 वर्ष बितिसकेपछि चाहिँ तपाईँहरू जुटिरहनु भएको छ, यसमा तपाईँले अहिले भन्नुभयो कि राजनीतिक दलको स्वार्थको कारणले गर्दा त्यहाँ समस्या समाधान हुन सकेन भन्नुभयो, यो विषयमा चाहिँ केही जानकारी गराउनुहोस् न। हामी 16 वर्षदेखि हामी लागि परेका होइनौँ, हामी त त्यो 16 वर्ष अगाडि फोहोर ल्याउँदाखेरि त भर्खर बच्चा थियौँ, 7 वर्षको थियौँ जम्मा, हजुर। अहिले हाम्रो तारिक आइसकेको छ, हामी यङ अवस्थामा आइसकेका छौँ, त्यहाँका जनताहरूले चाहिँ के भनेर फोहोर झारेका थिए भने के हो, अब सबैजना यहाँको जनताहरू एकजुट भइसकेको अवस्था छ, सबै यहाँको स्थानीय अनि यहाँ भएका क्लबहरू सबैलाई जोडिरहेका छौँ हामीले, हजुर। जस्तै विगतमा केही सरकार समितिहरू पनि निर्माण भएर त्यहाँ समस्या समाधान गर्न सकेको छैनन् र अहिले तपाईँहरूले जस्तै युवा क्लब चलाइरहँदा त्यहाँबाट केही काम अगाडि बढाइरहँदा यो चाहिँ त्यहाँका जनताले चाहिँ फोहोरको समस्या अन्त्य पाउँछन् होला भनेर हामीले विश्वास गर्न सक्छौँ होला? अब यस्तो हो, हाम्रो प्रयास देश युवाहरूले अब केही गर्नुपर्छ भन्ने जोस र जाँगरका साथ नै हामीले युवा क्लब निर्माण गरेका हौ। अब यही हो सकभर, अब हामी त्यहाँको जनताले न्याय नपाउन्जेलसम्म त्यो फोहोरबाट हामी निरन्तर सङ्घर्षमा उत्रिरहन्छौँ। हजुर, तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो? हाम्रो माग धेरै ठुलो छैन, जसरी मिडियामा आइरहेको छ 18 बुँदे 28 बुँदे, त्यस्तो कुनै माग छैन हाम्रो। हजुर हजुर, हाम्रो माग जम्मा 3 वटा छ, हजुर, जसमध्ये 1 नम्बरमा छ अन्तरे ल्यान्डफिललाई आधार क्षेत्र मानेर फोहोर मैलाको असरको आधारमा 3 वटा क्षेत्रको निर्धारण गर्नुपर्छ, हजुर, 3 वटा क्षेत्रमा अति प्रभावित, प्रभावित र कम प्रभावित, हजुर, अति प्रभावितमा यहाँ सुन्नुहोस्, अन्तरे ल्यान्डफिललाई आधार क्षेत्र मानेर कति वैज्ञानिक ढङ्गले त्यहाँ के कति चाहिँ असर गर्छ, मान्छे कतिसम्म बस्न मिल्छ मिल्दैन, त्यो एउटा वैज्ञानिक ढङ्गले छुट्याउनु पर्यो, त्यही हिसाबले वैज्ञानिक आधारित अति प्रभावित एरिया कति हो, त्यो प्रभावित एरियाबाट सम्पूर्ण मान्छे लगायतका त्यहाँ हुने अब गाई बस्तुहरू, पशु पन्छी तिनीहरू सबलाई त्यहाँबाट विस्थापित गर्नु पर्यो, अति प्रभावितमा त बस्न सक्दैन। हजुर, अनि तपाईँको गाउँपालिकाले प्रभावित र कम प्रभावितलाई के गर्नु पर्यो भने त्यहाँ विकास गर्नु पर्यो, रोजगारी दिनु पर्यो त्यहाँको मान्छेहरूलाई, हजुर। त्यसपछि दोस्रो नम्बरको माग हाम्रो सिस्टोलमा अहिले जसरी फोहोर मैला थुपाइरहेको छ नि,
जस्तै त्यहाँको गाउँपालिकाले चाहिँ कसरी तयारी गरिरहेको छ, गाउँपालिकामा प्रमुख उपप्रमुख लगायत अन्य जनप्रतिनिधि हुनुहुन्छ, फोहोरको थुप्रोको उचित व्यवस्थापन गर्नुपर्छ हाम्रो दोस्रो माग हो। तेस्रो, देशमा फोहोर मैला व्यवस्थापन गर्ने नियन्त्रण व्यवस्थापनमा नियन्त्रण गर्ने कुनै निकाय नभएको कारणले गर्दा राज्यले अधिकार सम्पन्न समितिको निर्माण गर्नुपर्छ, त्यही नै हो हाम्रो माग। धन्यवाद दिपेशजी हामीसँग जानकारीको लागि जोडिनु भएकोमा। तपाईँलाई भोलिका दिनमा पनि हामी फलोअप रिपोर्टमा पनि जोड्ने नै छौँ। आजलाई जानकारीको लागि जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। ककनी गाउँपालिकाका जनताले अब केही दिनमा बन्चारेमा फोहोर लान नदिने, हामी आन्दोलन गर्नेछौँ र 16 वर्षदेखिको माग पुरा नभए आन्दोलन गर्नेछौँ भनिरहेको खण्डमा काठमाडौँ महानगरपालिकाले चाहिँ कसरी तयारी गरिरहेको छ भन्ने विषयमा जानकारीको लागि हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वर मान डङ्गोल सरलाई जोडेका छौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। जस्तै ककनीवासीहरूले 16 वर्षदेखि फोहोरसँग जुधिरहेका छन्, तपाईँहरूको तयारी के छ? काठमाडौँ महानगरपालिकाले अब यो फोहोर व्यवस्थापन त अब यो सिस्टर ल्यान्डफिलमै गरेको तपाईँहरूलाई सबैलाई जानकारी छ होइन? हजुर। अब यो हुन त 3-4 वर्षलाई भनेर लिएको, अहिलेसम्म त्यहाँ व्यवस्थापन गर्दैछ। अब यो चाहिँ के भन्दा सबैसँग छलफल र सहकार्य गरेर नै अगाडि बढेको छ। अहिले कहिलेकाहीँ चाहिँ सिस्टोलमा पनि समस्या आउँदाखेरि त्यहाँको ककनी गाउँपालिकासँग समन्वय गरेर, त्यहाँका वडा अध्यक्षहरूसँग समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्न अथवा कमी कमजोरी हटाएर अझ व्यवस्थित ढङ्गमा त्यहाँ फोहोरलाई व्यवस्थापन गरेर आउँदै रहेको अवस्था छ। अब नेपाल सरकारले नै व्यवस्थापन अथवा चाहिँ त्यो ठाउँको लागि व्यवस्थापन गरेको पञ्चरे डाँडा जो चाहिँ सिजोलबाट 2 किलोमिटर पर छ। अब महानगरपालिकाको कार्य के हो भन्दाखेरि त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने अथवा लाइन फिल गर्ने काम चाहिँ महानगरपालिका हो। त्यसको लागि आवश्यक पूर्वाधार चाहिँ अब नेपाल सरकारले तयार गरिदिनुपर्छ भन्ने कुरा हो, त्यो गरिरहेको अवस्था पनि छ। जस्तै सर, जनता र गुनासो के भन्दा त्यसले चाहिँ दीर्घकालीन असर पर्छ र त्यसको व्यवस्थापन महानगरले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू उठाउनु भएको छ। त्यो चाहिँ सान्दर्भिक पनि छ, त्यो ठिकै पनि छ। किनभने त्यहाँको स्थानीय बासिन्दा नागरिक भनेको र महानगरको नागरिक भनेको हामीले मतलब चाहिँ एकै ठाउँमा तुलना गरेको छ। त्यहाँको नागरिक अलगै, महानगरको नागरिक अलगै होइन। त्यहाँको नागरिकलाई समस्या पर्दाखेरि महानगरको नागरिकलाई पनि समस्या पर्छ। त्यो भएको कारणले त्यहाँको नागरिकलाई समस्या नपर्ने गरी अब हामीले चाहिँ त्यहाँका, मैले भनिहालेँ, सरकार त्यो चाहिँ अब ककनी गाउँपालिका र अब यता धुनबेसी नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने छ होइन। अब त्यहाँको कुनै पनि नागरिकलाई अप्ठ्यारो नपर्ने गरी, त्यहाँको नागरिकलाई चाहिँ मतलब चाहिँ सहज हुने गरी अथवा कुनै पनि वातावरणलाई असर नगर्ने गरी अहिले पञ्चायत डाँडामा फोहोर व्यवस्थापन गर्ने भनेर महानगर लागिरहेको छ। त्यस कारण चाहिँ अब महानगरले भन्न खोजेको के भने, त्यहाँको के समस्या छ भने महानगरले सम्बोधन गर्छ र त्यो समाधानको लागि चाहिँ अगाडि। सर, विगत 16 वर्षदेखि जनता फोहोरमाथि बसिरहेका छन् तर समस्या समाधान काठमाडौँ महानगरपालिकाले गरेको देखिँदैन। अहिले पनि तपाईँहरूले चाहिँ बन्चारे डाँडामा फोहोर लानको लागि हामी सम्बोधन गर्छौँ भनिरहनु भएको हो कि साँच्चीकै सम्बोधन हुन्छ? होइन, मैले भने अब यो नागरिकको सवाल छ होइन, फोहोरको कुरा मात्र होइन। हजुर, होइन, नागरिकले जुन असर पर्ने कुरा त अब चाहिँ हामीले चाहिँ ल्यान्डफिल साइट फोहोर व्यवस्थापन गर्दाखेरि अब समस्याहरू के आउन सक्छन् र त्यसको समाधान के गर्न सक्छन् भन्ने कुरा त्यो फोहोरको चाहिँ त्यहाँ डम्प गर्दाखेरि पनि अनुभवहरू हामीसँग छ। त्यस कारण चाहिँ त्यहाँका चाहिँ अब गाउँपालिका, अब त्यहाँका नगरपालिका र सम्बन्धित वडा र त्यहाँका सरकारवाला स्थानीय अब बुद्धिजीवी सङ्घ संस्थासँग बसेर हामीले चाहिँ अब व्यवस्थित रूपमा फोहोरलाई चाहिँ व्यवस्थापन गर्नेछौँ। सर, जस्तै अब त्यहाँका जनताले 16 बुँदे 19 बुँदे माग राखेर आन्दोलन गर्ने भनेका छन्। जस्तै उनीहरूको आवश्यकता वर्तमान केही सम्झौताहरू कार्यान्वयन नभए र विगतका सम्झौताहरू कार्यान्वयन नभए फोहोर फाल्न नदिने भनिएको छ। अनि भोलि त्यहाँका जनताले फोहोरको लागि फोहोर फाल्न नदिँदा त फेरि काठमाडौँ नै सिस्टोल हुने अवस्था आउँदैन र सर, यो विवाद त सरकारले तत्काल अन्त्य गर्नुपर्ने होइन?
एउटा कुरो के हो भने त्यहाँका स्थानीय बासिन्दाले फोहोरलाई फाल्न दिने भने नदिने भन्ने कुरो छैन। हजुर, फोहोरबाट असर हुने कुराहरू, त्यसले वातावरण प्रदूषण गर्ने कुराहरू, त्यसले चिट चाहिँ फोहोरबाट चाहिँ निस्किने चाहिँ कुराहरू चिट गर्नेदेखि लिएर त्यो असर गर्ने वातावरणीय प्रभावहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा त्यहाँको स्थानीय बासिन्दाको कुरा हो। त्यो चाहिँ छ किनभने त्यो ठाउँमा कुनै पनि नागरिकलाई फोहोरको कारणले अथवा त्यो चाहिँ जुन महानगरले लगेको फोहोरले चाहिँ असर गर्नु हुँदैन र त्यहाँको स्थानीय बासिन्दालाई कुनै पनि समस्याहरू हुनु हुँदैन भन्ने कुरा चाहिँ त्यो महानगरले पनि बुझेको छ र महानगरपालिकाले त्यो सन्दर्भमा के गर्न सकिन्छ र कस्तो प्रक्रियाबाट अगाडि बढ्दाखेरि त्यहाँका स्थानीय बासिन्दा पनि सुरक्षित हुने, फोहोर पनि व्यवस्थापन हुने कुरामा महानगर सचेत छ र त्यो विषयमा चाहिँ हामी सम्बन्धित सरकारवालासँग छलफल गरेर मात्र अगाडि बढ्छ। जस्तै त्यहाँका जनता लगायत त्यहाँका समितिहरूले चाहिँ कि फोहोर रहँदैन कि जनता रहँदैनन् भनिरहेका छन्, यो विषयमा चाहिँ तपाईँहरूले कसरी तयारी गर्नु भएको छ? अब फोहोर त चाहिँ के भन्दा नेपाल सरकारले व्यवस्थापन गरेको ठाउँ त भन्दै नै हो। मैले भने फोहोरले चाहिँ के भन्दाखेरि त्यो ठाउँ पनि विकास होस्, त्यहाँको स्थानीय मान्छेलाई पनि असर नपरोस्, त्यहाँको नागरिक पनि उत्थान होस् र त्यो मैले भने सिङ्गै त्यो चाहिँ ठाउँको व्यवस्थित र विकास हुने किसिमको महानगरले प्याकेज पनि बनाउँछ र त्यहाँसँग सहकारी गरेर नै अगाडि बढ्छ। मैले त्यहाँको स्थानीय बासिन्दाको एउटा गुनासो र सुझाव के हो भने यो सिसी जोल जस्तो चाहिँ अव्यवस्थित तरिका नहोस्, व्यवस्थित होस्, हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा उहाँहरूको हो। त्यस कारण चाहिँ मैले भने अब त्यो हामीले कमी कमजोरको पात सिक्दै त्यसलाई चाहिँ अब व्यवस्थित गर्दै अगाडि बढ्छौँ र बढ्ने कुरामा चाहिँ छलफल गरेर नै अगाडि बढ्छौँ। हुन्छ, भोलिका दिनमा पनि हामी निरन्तर तपाईँलाई कार्यक्रममा जोड्ने नै छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, सरकारले सिस्टोलको समस्या समाधान गर्नको लागि 16 वर्ष निदायो, अब सरकार उठ्नुपर्ने भएको छ। सिस्टोलमा जुन समस्या देखियो बन्सरे डाँडामा पनि त्यही समस्या दोहोरिने हो भने नुवाकोटमा फोहोर लैजानुको कुनै विकल्प देखिँदैन। त्यहाँका जनता न फोहोरसँग बाँच्न सक्छन् न त काठमाडौँमा फोहोरको थुप्रो नै थुपार्न सकिन्छ। सरकारले आफ्नो जिम्मेवारितालाई पुरा गर्नुपर्छ। सरकार अब जिम्मेवारबाट पछि हटेमा त्यहाँका जनताले सिस्टोललाई सिस्टोल बनाउन दिने छैनन्, जबकि त्यहाँका केही जनताहरूले भनेका छन् अब सिस्टोल काठमाडौँ भक्तपुर ललितपुर बन्नेछ। सरकारले यो विषयमा पनि ध्यान दिनुपर्छ कि नुवाकोटमा पनि जनता छन्, जस्तै काठमाडौँ भक्तपुर आदि क्षेत्रका जनतालाई स्वास्थ्य देखाउनको लागि फोहोर नुवाकोटमा विसर्जन गरेपछि अब नुवाकोटका जनतालाई पनि सरकारले राहत उपलब्ध गराउनुपर्छ। अन्त्यमा त के भन्छौँ भने सरकारले एउटा गैर जिम्मेवारपन कहिले पनि देखाउनु हुँदैन, फोहोरसँग जनता कहिले पनि रहन सक्दैनन्। सरकारले विकल्पको रूपमा अब केही त्यहाँ सिस्टोल चयन गर्नुपर्छ कि त्यहाँका जनतालाई त्यहाँबाट हटाउनुपर्छ। फोहोरसँग जनता अझै बस्न पर्ने हो भने सिस्टोलमा भोलि फेरि अर्को दुर्घटना ननिम्तेला भन्न सकिँदैन। हवस् त, आज सिस्टोल विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। भोलिको दिनमा तपाईँकै टोलमा आएर तपाईँको समस्या समाधानका लागि हाम्रो चासो रहने नै छ भन्दै यतिन्जेल क्यामेरामा साथ दिनुहुने सञ्जय मुणबरीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण टिमसहित मधिपेश बिदा हुन्छु। नमस्कार।